छालाको जाँच छाला सम्बन्धी रोगको हुने लक्षणहरू या सोध्न सक्ने प्रश्नहरू छालामा केही फरक नङ या कपालमा केही फरक छालामा केही घाउ गाठागोठी या चिलाउने छालाको जाँच धेरै जस्तो अरू जाँच गर्दा नै गरिन्छ अरू नजाँचेको भाग जस्तो पाइतालातिर हेर्नुपर्ने हुन्छ चर्म जाँच गर्दा पुरै फुकालेर जाँच गर्नुपर्ने हुन्छ मोइस्चर ओसिलोपन सुखेको पसिना आएको चिल्लो कस्तो छ तापक्रम औँलोको पछाडिको भाग राखेर रा अनुभव गर्ने न्यानो छ कि चिसो रङ साइनोसिस हल्का गुलाबी निलो जस्तो प्यालर रङ उडेको जस्तो या फुस्रो जन्डिस पहेँलो जस्तो रङ बदलेको भाग गाढा या फिका भएको लचिलोपन तन्किएको चाउरी परेको फुलेको कसिएको कस्तो छा, छाला चिम्टेर हेर्नुहोस् कति छिटो फेरि आफै ठाउँमा आउँछ शरीरमा पानीको मात्रा धेरै कम भएमा डिहाइड्रेसन भएमा छाला ढिलो गरी ठाउँमा जान्छ घाउ या डाबर खटिरा बिबिराहरूको जाँच यो हेरेर र छामेर गर्न सकिन्छ कहाँ कहाँ कसरी फैलिएको छ बनावट आकार रूप कस्तो छ माथि उठेको छ कि भित्र पसेको छ घाउको किसिम कति किसिमको घाउहरू छन् सारो या नरम सिमाना कस्तो छ रङ नजिकको ग्ल्यान्ड बढेको छ कि कन्याको चिह्नहरू दाग लाटो छ कि यो कुष्ठरोगले हुन सक्छ छालाको जाँच गर्दा नङको पनि जाँच गर्नुपर्दछ औँलो र नङ हेर्नुहोस् विशेष गरी क्लबिङ छ कि छैन विचार गर्नु पर्दछ